जनाउन चाहन्छु कृपया धैर्य धारण गरेर अवलोकन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु धन्यवाद उता बोलाउनु पर्छ उता बोलाउनु पर्छ बेन्ची ल्याउँदैछ
युट्युबमा आउँछ युट्युबमा आउँछ त्यही युट्युबबाट हेर्नु मिल्छ रहिरहन्छ यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत टक्राउँदै हाम्रो यस मारुन नृत्यको
मन्दाता पनि खाने के खाने यही नर्मल
मौलिक कला संस्कृतिको संरक्षण गरौँ भन्ने मूल नाराका साथ हाम्रो यस स्याङ्जा कालीको तराईवासी मगर समाजद्वारा आयोजित मौलिक कालीको मुक्ति लिएर हामी आज तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3 डाइबोटोल स्थित यस समाजका कार्य समिति सदस्य आदरणीय अमरबहादुर गेलाङज्यूको व्यावसायिक प्रतिष्ठानमा उपस्थित भएका छौँ। उहाँले आज हामीलाई आफ्नो व्यावसायिक प्रतिष्ठानमा ओपनिङ स्वरूप हामीलाई निमन्त्रणा दिनुभएको र हामीले उहाँलाई
बधाई दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। उहाँको यस व्यवसाय सुरुवातप्रति हाम्रो सम्पूर्ण कालीकोटे मगर समाजको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ र उहाँको आगामी दिनमा उहाँको यस व्यावसायिक सफलता हुँदै जाओस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ र आजको यस कार्यक्रमलाई अवलोकन गरेर आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कृपया धैर्य धारण गरेर अवलोकन गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो
पुरानो कृष्ण तरिका भन्ने चरणमा नृत्य भइरहेको जानकारी गराउन चाहन्छु। यस नृत्यमा 1600 कृष्ण गीत भएको संवादको बारेमा बनाइएको एउटा काल्पनिक नृत्य गीत भएको संवादको बारेमा नृत्य गीत भइरहेको छ। मागमा गीतहरू बाँडिएको जानकारी गराउन चाहन्छु।
मला अजून थाहा छैन नि
माथिबाट लाउनुपर्छ कि लाइट के को लागि होला लाइट पर्दैन यही छ हेर्नु को यहाँ बोर्डमा आउँछ बोर्डबाट फेरि कुटी भएर आउँछ यहाँ त अहिले झिलिमिली हुन्छ कसो यहाँ आउँछ